सूचना तथा मनोरञ्जनको साथी वेब नेपाल। ललिता निवास जग्गा प्रकरणमा निर्णय गराउने मुख्य पात्रहरू प्रधानमन्त्री मन्त्रीहरूलाई अहिलेसम्म बचाएर तल्लो तहका कर्मचारीहरूलाई मात्रै पक्राउ गरेको प्रति पेसागत महासङ्घले आपत्ति जनाउँदै 5,00,000 कर्मचारीहरूले पेन डाउन गरेर पूर्व प्रधानमन्त्री मन्त्रीहरूलाई पक्राउ नगरेसम्म नेपालमा आन्दोलन गर्ने चेतावनी दिएको छ। ललिता निवास जग्गा प्रकरणबाट यो ठूलो भ्रष्टाचारको काण्डमा निर्णय गराउने पूर्व प्रधानमन्त्री र मन्त्रीहरूलाई बचाएर कर्मचारीहरूलाई मात्रै पक्रिएको भनेर महासङ्घले आपत्ति जनाउँदै प्रेस विज्ञप्ति नै निकालेको छ। तुरुन्तै प्रधानमन्त्री र मन्त्रीहरूलाई समेत समाएर खोरमा जाक्नको निमित्त महासङ्घले प्रेस विज्ञप्ति नै निकालेको हो। महासङ्घका अध्यक्ष पुण्यप्रसाद ढकाल र महासचिव केदार प्रसाद देवकोटाले एक विज्ञप्ति जारी गर्दै आक्रोश पोखेका छन्। पेसागत महासङ्घका पदाधिकारीहरूले मुख्य सचिव डाक्टर वैकुण्ठ अरियाललाई भेटेर यो विषयमा ध्यानाकर्षण समेत गराएका छन्। विज्ञप्तिमा भनिएको छ, एक मन्त्रालयको काम अर्को मन्त्रालयलाई अनधिकृत रूपमा अधिकार प्रदान गरी सरकारी जग्गा व्यक्तिको नाममा सार्ने वा नक्कली मोहयानी कायम गर्ने वा सरकारी जग्गा गुठी कायम गरी मोह सिर्जना गर्ने जस्ता पटक पटक नीतिगत निर्णय लिने सम्बन्धित मन्त्री र मन्त्री परिषदको बैठकको अध्यक्षता गर्ने प्रधानमन्त्रीहरूमाथि सिआइबीले आँखा नलगाउने तर तत्कालीन अवस्थामा विभाग मन्त्रालयमा कार्यरत सामान्य तहका कर्मचारीमाथि हाल अपमानजनक तवरबाट सार्वजनिक बेइज्जती हुने गरी बाटो बाटोमै समाउने जस्ता कार्यप्रति पेसागत महासङ्घको गम्भीर ध्यानाकर्षण भएको छ। विज्ञप्तिमा भनिएको छ, सिआइबीले तुरुन्तै पूर्व प्रधानमन्त्री लगायत मन्त्रीहरू र सम्पूर्ण उच्च पदस्थ अधिकारीहरूलाई कर्मचारीलाई समाए जस्तै हत्कडी लगाउनु पर्ने महासङ्घको चर्को माग रहेको छ। कुन विषयमा के निर्णय लिने र आफ्नो निहित उद्देश्य कसरी पूरा गर्ने भन्ने नीतिगत निर्णय लिने तहका पदाधिकारीको निर्देशन र दबाब बिना सामान्य तहमा कर्मचारीबाट टिप्पणी र राहहरू अगाडि बढ्दैन भन्ने कुरा जो कोहीबाट प्रष्ट हुने महासङ्घको विज्ञप्तिमा उल्लेख गरिएको छ। यो बाध्यता नेपालको कर्मचारी तन्त्रको विशेषता नै बनेको कर्मचारी नेताहरूले बताएका छन्। सरकार परिवर्तन पछि कार्यान्वयन प्रक्रिया संलग्न राष्ट्र सेवकहरूलाई कुन कुन विचार र कुन समूहमा जोडिएको छ भने पूर्वाग्रही ढङ्गबाट कारवाही गर्ने गलत परम्परागत ढङ्गले हतोत्साही बनाउने समेत महासङ्घको आपत्ति रहेको छ। भ्रष्टाचार न्यूनीकरणको जुनसुकै कारवाहीलाई महासङ्घ दृढतापूर्वक सहयोग र समन्वय गर्न तयार रहेको प्रस्ताउँदै महासङ्घले विगतदेखि अनुसन्धानको प्रक्रियामा रहेका ठुला ठुला भ्रष्टाचार अनुसन्धानको फाइल हालसम्म पनि नटुङ्ग्याउनु दुःखको विषय भएको बताएको छ। उनीहरूले गृह मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र श्रम तथा व्यवसाय जन्य सुरक्षा विभागको ध्यानाकर्षण समेत गराएका छन्। यस्तो छ पेसागत महासङ्घ नेपालले जारी गरेको प्रेस विज्ञप्ति। श्रीमान मुख्य सचिवज्यू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँ। ज्ञापन पत्र। पेसागत महासङ्घ नेपाल 5,00,000 बढी पेसाकर्मीहरूको छाता सङ्गठन हो। 2052 साल जेठ 6 गते स्थापना भएको पेसागत महासङ्घ नेपाल हाल ट्रेड युनियन महासङ्घको रूपमा वैधानिक प्राप्त संस्थाको रूपमा क्रियाशील रहेको छ। विगतदेखि नै नीतिगत भ्रष्टाचार अधिष्ठित रूपमा हुने र नीतिगत निर्णय कार्यान्वयन गर्दा कर्मचारी सजायको भागी हुने गरेको छन्। सरकार परिवर्तन पछि कार्यान्वयन प्रक्रियामा संलग्न राष्ट्र सेवकहरूलाई को कुन विचार र समूहमा जोडिएको छ भने पूर्वाग्रही ढङ्गबाट कारवाही गर्ने गलत परम्पराले राष्ट्र सेवकलाई हतोत्साही बनाउने गरेको छ। भ्रष्टाचारको अनुसन्धान गर्ने तथा सङ्गठित अपराधको अनुसन्धान गर्ने निकायलाई सरकारले सक्षम र आधुनिक प्रविधि मैत्री बनाउन महासङ्घ नेपाल सरकारसँग जोडदार माग गर्दछ। 25 वर्ष अगाडि खरिदार तहको सेवाबाट निवृत्ति भएको 80 वर्षको वृद्ध व्यक्ति होस् वा शाखा अधिकृत पदमा कार्यरत रहँदा माथिल्लो तहको दबाव र निर्देशनमा उठाइएका सुरुवाती टिप्पणीको आधारमा हाल नेपाल सरकारको सचिवमा कार्यरत कर्मचारी भागेर वा अपराध लुकाउन पक्कै पनि विदेश जाने थिएन। स्वतन्त्र अनुसन्धान र अदालतको फैसलालाई अस्वीकार गर्ने सामान्यत कुनै पनि कर्मचारी हुँदैन भन्ने कुरा नेपाल सरकारले बुझेको हुनुपर्छ भन्ने हाम्रो धारणा रहेको छ। कर्मचारीप्रति दुराशय राखी पटक पटक अनुसन्धानका नाममा फसाउने र सार्वजनिक बेइज्जती गरिने यस्ता हरकतले राष्ट्र सेवक कर्मचारीको मनोबल गिर्ने र निर्णय प्रक्रियामा कर्मचारीहरू भाग्दै जाने प्रवृत्ति झन बढ्ने खतरा रहेको छ। राज्यको नाममा ढिलासुस्ती हुनेछ र समयमा कुनै पनि काम हुन नसक्ने स्थितिप्रति नेपाल सरकारको गम्भीर ध्यानाकर्षण हुनुपर्दछ। आरोपितको बयान लिने र थप अनुसन्धान गर्ने कार्य पुरा नहुँदै मिडियामा समाचार बन्ने र बनाउने जस्ता कार्यको क्षतिपूर्ति नेपाल सरकारले बेहोर्नु पर्दछ। नीतिगत निर्णय लिने व्यक्तिहरूलाई पहिला र नीति निर्णय लिनेको दबाब र निर्देशनमा टिप्पणी वा राय प्रक्रियामा तथा कार्यान्वयनमा प्रक्रियामा संलग्न हुने
तल्लो र सबै तहका राष्ट्र सेवक कर्मचारीलाई पछि मात्र कारबाहीको भागीदार हुनुपर्दछ भन्ने पेसागत महासङ्घ नेपालको माग रहेको छ। यदि राष्ट्र सेवक कर्मचारीलाई मात्र अनावश्यक निशाना बनाइराख्ने हो भने पेसागत महासङ्घ नेपालले 5 लाख भन्दा बढी राष्ट्र सेवक पेसा कर्मीहरू परिचालन गर्दै सेवा प्रवाहमा गम्भीर असर पुग्नेसम्मको आन्दोलनको नेतृत्व गर्नुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना हुने र यसबाट उत्पन्न हुने असहज परिस्थितिको जिम्मेवार नेपाल सरकार हुने बेहोरा अनुरोध गरिन्छ। यसरी पेसागत महासङ्घले ललिता निवास प्रकरणमा प्रधानमन्त्री र मन्त्रीहरूलाई पक्रिएर अनुसन्धान गरेपछि मात्र त्यसभन्दा मुनिका उनीहरूको आदेश पालन गर्ने कर्मचारीहरूलाई समाएर कारवाहीको दायरामा ल्याउनु पर्ने माग गर्दै नत्र भने नेपालका 5 लाख भन्दा बढी राष्ट्र सेवकहरूले पेन डाउन गरेर नेपालको सेवालाई नै अवरुद्ध गराइदिने चेतावनी सहितको विज्ञप्ति यसरी प्रकाशित भएको छ। यो विज्ञप्तिबाट गृह मन्त्रालयलाई ठूलो प्रेसर परेको छ भने उसले अब पूर्व प्रधानमन्त्रीका रूपमा रहेका विभिन्न व्यक्तिहरूलाई जो ललिता निवास प्रकरणसँग जोडिएका छन् उनीहरूलाई समाउनु पर्ने ठूलो बाध्यता समेत त्यति बेला गृह मन्त्रालयलाई आइलागेको छ। यस विषयमा सर्वसाधारण जनता र कर्मचारीहरू भने खुसी भएका छन् किनभने पछिल्लो समय यो खेलमा ठुला नेताहरू अहिलेसम्म भाग्दै हिँडेको र सत्ताको लेनदेनमा आफ्ना अपराधहरू ढाकछोप गर्दै गरेका विभिन्न समाचारहरू बाहिरिरहँदा पेसागत महासङ्घले 5 लाख कर्मचारीहरूको काम कारवाही नै बन्द गरेर सरकारलाई चेतावनी दिने तयारी गरेपछि अब ठुला व्यक्तिहरू समेत कानुनी दायरामा आउने धेरैले आशा गरेका छन्। के यसले गल्ती गर्छ र भनेर पनि वेट गरेर बसिरहेको अवस्था छ भने चाहिँ हामी कति कन्सियस हौँ होला, हामीलाई कति डर त्यो पोजिटिभ डर के एउटा हामीले गलत गर्नुहुन्न, हामी सही ढङ्गमा जानुपर्छ, एउटा पनि गल्ती गर्ने छुट छैन। अब अहिले नाम नलिउँ, कुनै स्थापित राजनीतिक दलले सानातिना गल्ती गर्यो भने त्यो समाचारै पनि बन्दैन, कसले केयर गर्छ र होइन। तर हामीले सानो केही चिप लियौँ कतै भयो भने त्यो हुन्छ, त्यसमा हामी कन्सियस छौँ, कन्सियस नभएको होइन। तर कहिलेकाहीँ न्यू मिडियाको अलिकति बढी दुरुपयोग भएको हुनाले त्यसले चाहिँ कहिलेकाहीँ सानसानो क्लिपमै अवधारणा बनिहाल्छ होल, अनि क्वेसन्स तपाईँहरूले भनिहाल्छ असाध्यै प्रोभोकिङ क्वेसन्स हुन्छ। तपाईँको नाम के हो भनेर सोद्धा तपाईँले आफ्नो नाम भन्यो नि होइन, मेरो नाम जयसिंह मौरा हो भने चाहिँ हेर यसलाई आफ्नो घमण्ड भनेर क्वेसन आन्सर मात्र हान्दियो भने रिसले सोधेको, उसले चाहिँ रिसले सोधेको के हो तपाईँको नाम भनेर सोधेको हुन्छ, तपाईँले मेरो नाम जयसिंह मौरा हो भन्नुहुन्छ नि त होइन। अनि त्यो तपाईँले जयसिंह मौरा भनेको शैली हाल्यो भने त ऊ आफ्नो नाम कत्रो घमण्ड यसलाई भन्ने बनाउन सकिन्छ नि त होइन। त्यो चाहिँ अहिले न्यु मिडियाले अलिकति समस्या दिइरहेको छ। त्यसका फाइदा पनि छन् बेफाइदा पनि छन्, हेर्नुहोस् यो सबै इट कम्स विथ द प्याकेज, हामीले डिल गर्नुपर्छ यसमा। हामी कन्सियस चाहिँ छौँ, कन्सियस चाहिँ छौँ एकदमै धेरै, तुलनात्मक रूपमा अझ बढी कन्सियस छौँ। मैले अघि भनिहालेँ नि यो इन्ट्रेस्ट ग्रुपबाट मिडियालाई जोगाउन पाइयो भने क्या मजा आउँछ होला क्या, अनि त्यहाँबाट फेयर हुन्छ क्या, त्यतिखेर फेयर हुन्छ, असाध्यै फेयर जर्नलिजम होस्, असाध्यै फेयर पोलिटिक्स होस् क्या। त्यो हो नि हामीले परिकल्पना गरेको सोसाइटी, विल गेट देयर, चाँडै पुग्छौँ। म फेरि त्यो पर्फेक्सनमा कमी भए मान्छे भए हुनाले म जस्तो बन्न अलिक डराउनुहुन्छ, बन्नु भएको छैन किनभने म अलिक आउटस्पोकन पनि छु होइन, अलि विवाद परिरहन्छ, त्यस कारणले मभन्दा बरु मबाट सिकेर त्यस्तो चाहिँ नबन्ने भन्ने चाहिँ हुनुहुन्छ जस्तो छ, त्यति धेरै नहोला तर भयो होइन, हुनसक्छ त्यो कहिले काहीँ फ्लेभर आउनसक्छ, त्यो एउटै क्लासबाट पास आउट भएपछि त्यो कहिले काहीँ त्यो फ्लेभर आउला। तर त्यो पनि तपाईँलेबाट ध्यान दिने कुरा भन्नु, मलाई तपाईँले यो ध्यान दिने कुरा भन्नुभयो, सृजनाले भनेको कुरा पनि महत्त्वपूर्ण भन्नुभयो यो समितिहरूकोमा चाहिँ। र अर्को कुरा सोर्सको अघि एउटा कुरा नयाँ साथीहरूलाई चाहिँ थाहा हुनुपर्ने हुन्छ, सोर्सको चाहिँ नि रक्षा हुन्छ क्या, जर्नलिज्मको त्यो इथिक्स चाहिँ हुन्छ, त्यो चाहिँ अहिले मनोजीले भनेको कुरालाई चाहिँ हामीले त्यसको चाहिँ नि एउटा समाचारको स्रोतको चाहिँ त्यसको चाहिँ नि हिफाजत गरिन्छ, प्रायः नर्मली त्यो प्र्याक्टिस हुन्छ, त्यति चाहिँ ट्रस्ट गर्नुपर्छ सूचनाहरू दिएर, कहिले हामीलाई सूचना चुहाइदिनुपर्छ होइन, चुहाइदिनुपर्ने हुन्छ। त्यस्तो अवस्थामा हुन्छु म, मेरो अलिकति उपलब्ध अलिकति कम हुने कारण मेरो दौडा दौड यो सबै तपाईँले देख्नु भएको छँदैछ, मनोजीले इन्टरभ्युजहरू गर्ने के भन्नुभयो, मैले इन्टरभ्युजहरूमा 1-to-1 इन्टरभ्युजहरूमा म अझै पनि प्रिपेयर छैन मेरो, किनभने मेरो धेरै कामहरू बाँकी छ, दस्तावेजमा काम गर्नु बाँकी छ, किनभने त्यहाँ गएर आउने सम्भावित प्रश्नहरूको उत्तर हामी गर्दैछौँ, हामी हुँदैछ भन्नु साटो, यसको यो भन्न पाइयो भने यसको मजा आउँछ क्या, प्रेजेन्स ठुलो कुरो भएन, देखिन म देखिनै रहेको छु, तर म पनि अलिकति राम्रै तरिकाले प्रस्तुत हुने राम्रो तयारीमा बसेको हुनाले म त्यस कारणले अन्य कुनै कारण होइन, साथीभाइले हुन्छ नि कहिलेकाहीँ खोइ 1-to-1 इन्टरभ्यू नै आउनु भएन, इन्टरभ्यू एउटा गर्न पाए हुन्थ्यो, कुराकानी गर्न पाए हुन्थ्यो भन्ने छ, म त्यसमा अलिकति म अलिकति समय लिन्छु होला, तर विषयवस्तुमा म सधैँ हुन्छु, त्यतिखेर म बायस पनि गर्दिनँ। फेरि त्यो सुरु गरेपछि फेरि अर्को मलाई समस्या के छ भने एउटामा गरेपछि त्यो अर्कोमा गर्नुपर्ने हुन्छ, त्यो टार्न त्यो मेरो आफ्नै समस्या हो, त्यो
किनभने त्यो समय व्यवस्थापन गर्न असाध्य गाह्रो हुन्छ. अहिले मलाई कम्तीमा पनि मिडियामा जानुपर्ने समय त मेरो बचेको छ नि त. टेलिभिजन स्टुडियोजमा अनलाइन स्टुडियोजहरूमा जानुपर्ने समय मैले बचाउन पाएको छु. मलाई मेरो कल्याण भएको छ अहिले, त्यस कारण मलाई यो कल्याणमै केही समय छोडिदिनु होला. तर म सरी अलि चाँडै यो दस्तावेजको काम सकेपछि पार्टीको अलिकति प्रारम्भिक चरणको यो हाम्रो अहिले पार्टी विस्तारको कामहरू अलिकति सकेपछि र गभर्मेन्टको यो असाध्यै धेरै स्टेबिलिटीमा प्रश्नहरू आइरहेका छन् क्या, यसलाई पनि अलिकति क्वेसन्स गर्नुपर्ने अवस्था आएको छ. प्राइम मिनिस्टरलाई मैले भन्ने लाग्छ के अवस्थामा पुगिरहेछ, के भइरहेछ, यो कहिले यताबाट जाने हो कि उता जाने हो कि गभर्मेन्ट डल्ने, यो राम्रो सङ्केत होइन, राम्रो सन्देश होइन. मिश्रित चिजमा आएको छ भने एउटा चिजमा डन भएपछि पाँच वर्ष उहाँहरूले चाहिँ अग्री गर्नुभएको छ भने त्यसमा चल्ने बोल्ने जिस्किने काम नगर्दै हुन्थ्यो भन्ने हामीलाई लागिरहेको छ. किन एउटा राजनीतिक दलले चाहिँ मुलुकमा एउटा स्थायित्व भएन भने त्यसको धेरै ठुलो असर पर्छ, जनतामा चरम निराशा आउँछ. त्यस कारणले त्यसमा चाहिँ हामी एकदमै होइन, उहाँहरूको छ नि त 5 वर्ष 3 वर्ष 2 वर्ष छ, के छ नि उहाँहरूको, त्यसमा किन चलिरहनु पर्यो. अब यो सरकारको मसँग त्यसरी कुराकानी भएको छैन. अगाडि त हामी जस्तो उपनिर्वाचन पछाडि त हामीलाई आउनुहोस् नै भन्नुभएको थियो, हामीले जाने इच्छा नै व्यक्त गरेनौँ. त्यस कारण हामीले त्यो च्याप्टरै क्लोज गऱ्यौँ. अहिले हामीले त्यो च्याप्टरलाई अन नै गरेका छैनौँ. उहाँहरूको जे अग्रिमेन्ट भएको छ, उहाँहरूले एउटा पोल्युसनबाट अर्को पोल्युसनमा भर्खरै जानुभएको छ, त्यसमा इमान्दारीपूर्वक कन्टिन्यू गरेर गए भइहाल्यो. हामी त पार्टी विस्तार पनि गर्नुपर्ने छ, पार्टीमा दस्तावेजीकरणदेखि लिएर हाम्रो सवालमा हाम्रा धेरै कामहरू छन्. त्यस कारणले नै हामी सोचेर नत्र गइ नै हालिन्थ्यो. त्यो हामी चाहिँ त्यो रेसमा पनि छैनौँ, त्यो गेममा पनि छैनौँ. अब प्रत्यक्ष अप्रत्यक्ष राजनीतिक दल आइरहन्छ नि, जाने हो कि यो गर्ने हो कि त्यो गर्ने हो कि, दोस्रो तेस्रो तहको नेताहरू कहिले काहीँ मद्दत चाहिन्छ है भन्ने, त्यो एकदम लाइट नोटमा भन्ने कुराहरूलाई मैले अब त्यसलाई गम्भीरतापूर्वक लिएको पनि छैन. पार्टीमा हामीले त्यस किसिमको संवाद गरेका पनि छैनौँ. तर स्थायित्वको पक्षमा हामी चाहिँ छौँ. स्थायी रूपमा बसोस्, जनतामा एउटा सरकार आजै ढल्ला कि भोलि नै ढल्ला कि पोलिसन चेन्ज हुन लाग्यो कि यो हुन लाग्यो कि भन्ने त्यो वातावरण नबनोस् भन्ने चाहिँ हामी चाहन्छौँ. एउटा जिम्मेवार राजनीतिक दलले चाहने पनि त्यही नै हो. तपाईँले त्यो प्रतिपक्षको प्रमुख प्रतिपक्षको रूपमा नहेरिदिनुहोस् भनेर भनेपछि हामी छुट्टै इन्टिटी, हाम्रो एउटा दल छ, हाम्रो अस्तित्व छ भन्दै गर्दा चाहिँ संसदीय व्यवस्था मात्रै होइन, हाम्रो सरकारको बारे पनि हामी छुट्टै डिसिजन लिन सक्छौँ भन्नु खोजे हो कि मेसेज त्यो हो कि भन्ने थियो क्या. होइन, त्यो चाहिँ जस्तो हामीलाई असाध्यै धेरै यो पहिला चाहिँ सरकारमा जाँदा चाहिँ यो माओवादीको पछि लाग्यो, प्रचण्डको पछि लाग्यो भनिएको हुन्छ. तपाईँले हाम्रा निर्णयहरू हेर्नुभयो भने असाध्यै यति स्वतन्त्र रूपमा निर्णय गरेको दलै तपाईँले कम पाउनुहुन्छ. त्यतिखेरको एउटा अग्रिमेन्ट थियो पुस 10 को, हामी त्यसमा बस्न सकुन्जेल बस्यौँ, किनभने त्यसको एउटा बाटो उपसभामुख हाम्रो दलको पनि त हो नि. हामी बस्न सकुन्जेल बस्यौँ. जब त्यो अग्रिमेन्ट टुट्यो, जब त्यो कुरा चाहिँ रहेन, त्यो नरहिसकेपछि त्यसमा हामी बसिरहनु पर्ने आवश्यकता भएन. हामीले डिसिजन गर्दाखेरि हामीले रामचन्द्र पौडेलको पक्षमा हामी निर्णय गऱ्यौँ, राष्ट्रपतिको पक्षमा हामीले निर्णय गऱ्यौँ. त्यतिखेर पनि ओहो यो त सरकारको गठबन्धनको पछि लाग्यो, अब सत्तामै जान लागेको कि भन्ने यस्तो कुराहरू भयो. त्यतिखेर फेरि हामीले संविधानको मर्म अनुसार जनमतको उम्मेदवारले जित्ने त कुनै सम्भावनै थिएन. हामीलाई त फाइदा लिन चाहेको भए त सरकारमा जान्छ कि भने जस्तो भयो, गठबन्धनकै जब दिँदैसक्यो राष्ट्रपतिलाई भने हामीले गठबन्धनकै उसलाई दिन सक्नुपर्ने हुन्थ्यो. तर हामीले संविधानको मर्म भाषा होइन, नेपालको संविधानको मर्म के भने राष्ट्रपति पुरुष भइसकेपछि उपराष्ट्रपति महिला अथवा डिफ्रेन्ट अलग जेन्डरको हुनुपर्छ. संविधानको मर्म त त्यही हो नि, भाषाको कुरा नै. हामीले त्यसलाई मध्यनजर गरेर हामीले जनमतको पार्टीको लागि हामीले समर्थन गऱ्यौँ, हामीले भोट हाल्यौँ. सो अहिले पनि प्रतिपक्षमा का मुद्दाहरू समान सिमिलर हुनन्, तर समान एउटै चाहिँ हुन सक्दैन. जस्तो सांसद विकास कोषको नाम जे दिए पनि होइन, त्यसमा हामीले हाम्रो आफ्नो स्ट्यान्ड छ. एमालेको स्ट्यान्ड त्यो हो त होइन नि त. भनेपछि अहिले प्रतिपक्षमा एमाले हामीभन्दा ठुलो दल भएको हुनाले एमालेको पछि लाग्यो भन्ने किसिमको एउटा भाषा क्रिएट गरेर एमालेको पछि लाग्यो भने हामी एमालेको पछि लाग्ने होइन, हामी जनताको मुद्दाको पछि लाग्ने हो. न हिजो हामी कङ्ग्रेसको पछि थियौँ, न माओवादीको पछि हौँ, न एमालेको पछि हौँ. प्रतिपक्ष बेन्चमा सँगै छौँ, ठुलो प्रतिपक्ष होला. कयौँ जनताका जनजीविकाको मुद्दामा हामी साझा मुद्दा पनि होला, कयौँ अलग मुद्दा पनि हुन्छ. हेर्नुहोस् न, हामीले हाम्रा निर्णयहरू अलग अलग समयमा आवश्यक अनुसारका हामीले निर्णयहरू गरेका छौँ. त्यस कारणले हामीलाई त्यसरी ट्याग लगाइदिनु अथवा त्यो गर्नु चाहिँ खास त्यो उपयुक्त छैन भनेर त्यो अर्थमा हामी मुद्दाहरूमा तपाईँलाई म स्पष्ट पार्छु. यो जुन मिटर ब्याज सम्बन्धी अध्यादेश जुन चाहिँ अब जिरोमा जानु भयो, म ग्यारेन्टीका साथ भन्छु सत्तामा भएका दलहरू यसको विपक्षमा उभिन सक्छ, देखेर नदेखेर.
अथवा यो अन्तिम दिनमा ल्याउने लगायतका यी कुराहरूमा पनि काहीँ न काहीँ आशंका छ हामीलाई, यही हो भनेर भन्न सकिँदैन, तर देखिएको छ सबै तयार छन् त मुखले त, खोइ त तिन फेल हुन्थ्यो र सबै तयार भएको कुरो विधेयक अध्यादेशहरू त त्यसै त्यो जिरोमा जाने नै थिएन त भनेको त्यस्ता मुद्दामा पनि हामी चाहिँ हामीलाई हामीले अझ बढी हामी भोकल छौँ है भन्नु खोजे अब टुङ्गे होला यसलाई कम्तीमा पनि दुईवटा चाहिँ संसदीय समिति दिनु होला है भनेर भनेको छु अब थाहा छैन के गर्नुहुन्छ त्यो त्यो हामी गर्छौँ नि होइन यो यो साँच्चै भन्नु भने तपाईँहरूको जेनेरेसन तपाईँहरूको हाम्रो आइरन यो एउटा मुलुकको लागि राम्रो एउटा के भने संसदीय मामिलामा तपाईँहरू जस्तो एउटा यङ टिममा आउनुभएको छ हामी पनि एउटा फ्रेस माइन्डेड बोकेर आएको छौँ यसले यसको कम्बिनेसन वेल हुन सक्यो भने त यो त एकदमै एकदमै यो त मुलुकको लागि राम्रो एउटा अपर्च्युनिटी नै हो नि यसलाई हामीले अवसरको रूपमा सदुपयोग गरौँ न मैले भने एकअर्काको सदुपयोग गरौँ भने नि मैले अघि होइन युज भनेको चाहिँ एकदम गलत वर्ड भयो यो युज गर तपाईँलाई युज गर्नु त भएन मैले तर तपाईँको सदुपयोग चाहिँ गर्छु मेरो सदुपयोग पनि तपाईँ गर्नुहोस् हाम्रो सदुपयोग पनि गर्नुहोस् भन्ने मात्रै कुरा हो सूचना तथा मनोरञ्जनको साथी वेब नेपाल।